नमस्कार, म चेतन पोद्दार र स्वागत छ तपाईँलाई ज्ञान टुरिज्म च्यानलमा। नेपालको राष्ट्रिय परिचय पत्र एनआइडी कार्ड डाउनलोड र प्रिन्ट गर्न चाहनुहुन्छ। 2081मा नयाँ अपडेट आएको छ। घरमै बसेर केही मिनटमै डिजिटल एनआइडी कार्ड कसरी प्राप्त गर्ने, आज म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु। बिना कुनै झन्झट भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा आएपछि यहाँ क्रोम ब्राउजर ओपन गर्नु अनि यहाँ सर्च गर्नु। सर्च यहाँ गर्नुपर्ने हुन्छ फाइन्ड योर नेसनल आइडी कार्ड। फाइन्ड योर नेसनल आइडी कार्ड यहाँ सर्च गर्नुपर्ने हुन्छ। अनि मैले यहाँ सर्च गरेँ। सर्च गरेपछि यहाँ फाइन्ड योर नेसनल आइडी नम्बर सिटिजन पोस्टल पे यहाँ क्लिक गर्नु। अनि क्लिक गरिसकेपछि यहाँ 3 लाइन हेर्दै हुनुहुन्छ, 3 डट। यहाँ क्लिक गरेपछि डेस्कटप साइडमा क्लिक गर्नु। यहाँ डेस्कटप साइडमा क्लिक गरिसकेपछि यहाँ फाइन्ड योर नेसनल आइडी नम्बर, यहाँ फुल नेपाली नेम यहाँ तपाईले नेपालीमा लेख्न सक्नुहुन्छ, यहाँ इङ्ग्लिसमा। त्यसो भए मैले यहाँ फुल नेम इङ्ग्लिसमा नै लेख्छु। यहाँ मैले लेख्दैछु अहिले। यहाँ सर्च गरेपछि यहाँ डेट अफ बर्थ विक्रम सम्वतमा दिनुपर्छ तपाईको जन्म मिति। यहाँ इङ्ग्लिसमा टाइपिङ गर्दाखेरि नै हुन्छ, टेन्सन लिनु पर्दैन। यहाँ सिटिजनशिप इस्यु दिनले जारी मिति, नागरिकताको जारी मिति यहाँ दिनुपर्छ। जारी मिति यहाँ दिएपछि मैले यहाँ राखेँ। अनि यहाँ स्क्रल डाउन गर्दाखेरि यहाँ पर कप्चा छ, क्याप्चा यहाँबाट तपाईले यो एरो हेर्दै हुनुहुन्छ। यहाँबाट तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। लाइक यहाँ 5 स्मल यहाँ सी छ, सी दिनु। यहाँ क्यापिटल टी छ, जस्तै छ त्यस्तै हामीलाई दिनुपर्छ। यहाँ दिएपछि यहाँ सर्च गर्नु होला। यहाँ सर्च गरेपछि यहाँ राष्ट्रिय परिचय पत्रको यहाँ राष्ट्रिय परिचय पत्र कार्ड यहाँबाट तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ। मैले स्क्रिनशट लिए। स्क्रिनशट लिँदाखेरि र भयो। यो सजिलैसँग तपाईँ राष्ट्रिय परिचय पत्र डाउनलोड र प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक र शेयर गर्न नबिर्सिनु होला। यदि तपाईलाई अझै कुनै समस्या छ भने कमेन्ट गर्नुहोस्, म तपाईलाई मद्दत गर्नेछु। र नयाँ टेक्नोलोजी टिप्सका लागि ज्ञान जीवा च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नागरिक एप्स कसरी खोल्ने, यदि तपाईलाई थाहा छैन भने यो भिडियो हेर्नु, पुरै डिटेल दिएको छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।